ओके अस्ति चाहिँ हामीले यहाँसम्म पढाएको थियौं। अब अगाडि अलिकति जाउँ। ओके ज्याकोबियन एन्ड हेसियन टाइटल राखेको छु मैले। ज्याकोबियन भनेको म्याट्रिक्स हो खासमा। Jacobian is a matrix of first order partial derivatives of vector valued function. यसमा चाहिँ हामीले फर्स्ट डेरिभेटिभ पार्शियल डेरिभेटिभ नै हुन्छ। फर्स्ट डेरिभेटिभ को मैट्रिक्स हो ज्याकोबियन भने चाहिँ। वेक्टर भ्यालुड फंक्शन किन भनेको भन्दाखेरि अब हामीले चाहिँ वेक्टर इनपुट दिँदाखेरि अनि वेक्टर आउटपुट दिन्छ हैन, त्यो भएर वेक्टर valued function भनेको। In the neural network it is a n by w matrix where n is the number of training examples and w is the total number of weights. हाम्रो न्यूरल मल्टीलेयर पर्सेप्ट्रोन मा हाम्रो ट्रेनिङ एक्जाम्पल n वटा र त्यो मल्टीलेयर पर्सेप्ट्रोन मा टोटल नम्बर अफ वेट्स अनि हाम्रो W वटा छ भने हाम्रो हेसियन चाहिँ n by w को मैट्रिक्स हुन्छ। त्यो ज्याकोबियन चाहिँ। अनि हामीले चाहिँ यहाँ पार्शियल डेरिभेटिभ मा यो हाम्रो ब्याक प्रोपागेसन गर्दाखेरि हाम्रो पहिला यसमा चाहिँ W14 देखि W68 सम्म सबै कुरा अपडेट गरेका थियौं हामीले वेट्स। एक्चुअली हामीले यो जुन पछाडीको टर्म छ यो ग्रेडियन्ट टर्म हो। जुन पछाडी यो ओल्ड भ्यालु अफ वेट प्लस ग्रेडियन्ट टर्म हो। ग्रेडियन्ट टर्म निकाल्नको लागि हाम्रो डेरिभेटिभ नै निकाल्नु पर्छ, पार्शियल डेरिभेटिभ नै गरिराखा हुन्छ। अनि यसले चाहिँ अटोमेटिक डिफरेन्सिएसन गर्छ खासमा हाम्रो ब्याक प्रोपागेसन एल्गोरिदमले। अटोमेटिक डिफरेन्सिएसन कसरी गरिरा हुन्छ भनेर पनि अस्ति हामीले भनेका थियौं। त्यही हाम्रो अब यहाँनिर हेर्ने हो भने हाम्रो कतिवटा यहाँ हेर्नुस् त एभ्री वेट को लागि एउटा ट्रेनिङ एक्जाम्पल को लागि हो यो हामीले गरेको। एउटा ट्रेनिङ एक्जाम्पल को लागि अब एभ्री वेट अपडेट भइराछ। एभ्री वेट अपडेट हुँदाखेरि हाम्रो त्यो ग्रेडियन्ट टर्म एभ्री वेट को लागि चाहियो। जतिवटा वेट छन् त्यतिवटा ग्रेडियन्ट टर्म, जतिवटा वेट छन् त्यतिवटा डेरिभेटिभ दैट मिन्स हैन। एउटा ट्रेनिङ एक्जाम्पल को लागि जतिवटा वेट छन् त्यतिवटा डेरिभेटिभ निकाल्नु पर्यो भने n वटा ट्रेनिङ एक्जाम्पल हुँदाखेरि त n into w वटा डेरिभेटिभहरु हामीले निकाल्नु पर्ने भयो। अब हाम्रो हामीले त्यही यहाँ पार्शियल डेरिभेटिभ निकालिरा हुन्छौं बिकज हामीले एट अ टाइम एउटा वेट को रिस्पेक्टमा हामीले डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। अनि त्यो भएको हुनाले त्यो सबै डेरिभेटिभहरुको म्याट्रिक्स भनेकै हाम्रो Jacobian. It can be generated by taking the partial derivatives of each output with respect to each weight भन्नु पर्ने हो। Every output को with respect to each weight निकाल्दाखेरि चाहिँ अब हामीसँग वेट्सहरु धेरै छन्, त्यो भएको हुनाले पार्शियल डेरिभेटिभै निस्किन्छ यहाँ हैन। अनि लाइक दिस यस्तो हुन्छ हाम्रो ज्याकोबियन म्याट्रिक्स भने। फर्स्ट डेरिभेटिभ अफ हाम्रो फंक्शन f of x1, w हाम्रो आउटपुट भनेको इनपुट र वेट को फंक्शन हो। यो f of x1, w भनेकै आउटपुट हो किनभने आउटपुट इज द फंक्शन अफ बोथ x इनपुट एन्ड वेट। w1 को रेस्पेक्टिभमा हामीले पार्शियल डेरिभेटिभ निकाल्यौं अप टु w। अब हाम्रो चाहिँ यहाँनिर w वटा क्यापिटल w वटा वेट छन् भन्ने एजुम्सन छ। सिमिलरली एउटा ट्रेनिङ एक्जाम्पल को लागि अर्को ट्रेनिङ एक्जाम्पल को लागि nth ट्रेनिङ एक्जाम्पल को लागि भनेर यस्तो हाम्रो म्याट्रिक्स हुन्छ। Each row of Jacobian corresponds to a particular example in the training sample.
एउटा रोले एउटा ट्रेनिङ एक्जाम्पलको लागि डेरिभेटिभहरु एउटा रोमा हुन्छ। Okay, while it is good exercise to compute the gradient of a neural network with respect to single parameter, in practice this tends to be quite slow. Okay, हामीले अहिलेसम्म चाहिँ खासमा के गरिरहेका छौं भने एट अ टाइम एउटा डेरिभेटिभ निकाल्ने काम गरिरहेका छौं हैन। र यसरी एट अ टाइम एउटा मात्रै डेरिभेटिभ निकाल्दाखेरि चाहिँ खासमा एकदमै यो स्लो एप्रोच हो। This approach can't take advantage of vectorization. हाम्रो अब vectorized implementation गर्दाखेरि चाहिँ हामीले फास्ट हुन्छ के कामहरु vectorizationमा। जहिले पनि हामीले vector implementation गर्ने हो भने कामहरु फास्ट भइरा हुन्छ। अब मैले एट अ टाइम एउटा मात्रै पार्शियल डेरिभेटिभ निकाल्न थाल्ने हो भनेपछि स्लो हुन थाल्छ। अनि n into डब्लु वटा डेरिभेटिभहरु निकाल्नको पार्शियल डेरिभेटिभ 1 by 1 निकाल्न थाल्ने हो त्यो भेक्टराइज्ड इम्प्लिमेन्टेसनलाई फास्ट होस् र भेक्टराइज्ड इम्प्लिमेन्टेसन पोसिबल होस् भनेर चाहिँ ब्याक प्रोपागेसन एल्गोरिदमले पनि अनि ज्याकोबियन युज गरिरा हुन्छ। ज्याकोबियन क्याल्कुलेट गरेर अनि अपरेट गरिरा हुन्छ। आखिर त्यही नै हो, तर एट अ टाइम एउटा नगरेर पार्शियल डेरिभेटिभहरु निकाल्ने अनि सबैलाई एकैचोटी अपडेट गर्ने। भेक्टराइज्ड इम्प्लिमेन्टेसन भयो भने फास्ट हुन्छ हाम्रो कामहरु। अर्को चाहिँ हाम्रो हेसियन भन्ने पनि छ टर्म। हेसियन अफ ए कस्ट फंक्शन इज स्क्वायर मैट्रिक्स whose elements are second order partial derivative of cost function with respect to each weight in the MLP. हामीले सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभहरुको म्याट्रिक्स हो के यो चाहिँ यो स्क्वायर म्याट्रिक्स हुन्छ फेरि हैन। अनि हाम्रो आउटपुटको W1 भन्न खोजा हो खासमा हैन। यहाँनेर W1 स्क्वायर भयो। W1 कै रिस्पेक्टमा दुईचोटी पार्शियल डेरिभेटिभ निकालिरहेछ। फेरि एकचोटी W1 W2 W1 Wn हैन। त्यो भन्दा मुनितिर W2 Wn W2 स्क्वायर हैन W2 W3 यसरी हुन्छ। यो सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभहरुको म्याट्रिक्स भनेको हाम्रो हेसियन। फर्स्ट अर्डर पार्शियल डेरिभेटिभहरुको म्याट्रिक्स ज्याकोबियन, सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभहरुको म्याट्रिक्स चाहिँ हाम्रो हेसियन। हेसियन plays important role in the study of neural network. खासमा न्यूरल नेटवर्कमा धेरै कामको लागि हाम्रो हेसियनको एकदमै ठूलो रोल एकदमै ठूलो रोल प्ले गरिरा हुन्छ। The eigenvalues of Hessian have profound influence on the dynamics of backpropagation learning. यही च्याप्टरमा पनि हामी हेर्छौं पछि कसरी गर्छ भन्ने कुरा। खासमा आइजन भ्यालु अनि एकछिनमा आइहाल्छ यो फर्स्ट टर्म चाहिँ फर्स्ट पोइन्ट चाहिँ सेकेन्ड र थर्ड पोइन्ट बिस्तारै बिस्तारै आउँछन्। अनि यो हाम्रो एभ्री हेसियन जुन म्याट्रिक्स छ यो म्याट्रिक्सको आइजन भ्यालु क्याल्कुलेट गर्ने हो भने त्यो आइजन भ्यालुको चाहिँ ब्याक प्रोपागेसन एल्गोरिदमको परफर्मेन्समा वर्किङमा एकदमै ठूलो रोल प्ले गरिरा हुन्छ त्यो आइजन भ्यालु। आइजन भ्यालु भनेको सम्झा छ होला नि के हो भन्ने। आइजन भ्यालु भनेको चाहिँ हाम्रो जस्तो हामीसँग एउटा म्याट्रिक्स छ ए भन्ने हैन। ल सपोज अर्को चाहिँ मैले व्हाटएभर हैन भी भन्ने म्याट्रिक्स भने दिस इक्वल टु अनि हाम्रो ल्याम्डा फ्री के भन्न खोजेको हो खासमा भनेपछि यसले कुनै एउटा म्याट्रिक्स छ त्यो म्याट्रिक्सलाई एउटा भी भन्ने म्याट्रिक्सले मल्टिप्लाई गर्दाखेरि it gives multiple of v. ल्याम्डा भनेको स्केलर टर्म हुन्छ केही न केही यहाँनेर ए र भी चाहिँ म्याट्रिक्स हुन्।
ल्याम्डा चाहिँ स्केलर टर्म हो। त्यो ए भन्ने म्याट्रिक्सलाई कुनै v भन्ने म्याट्रिक्सले हामीले मल्टिप्लाई गर्यौं भने इट गिव्स मल्टिपल अफ दैट v छ भने नाउ इन दिस केस हामीले चाहिँ यो यस्तो केसमा चाहिँ हामीले यो v लाई चाहिँ आइजन वेक्टर भन्छौं अनि यो w लाई चाहिँ आइजन भ्यालु भन्छौं। आइजन भ्यालु अफ a चाहिँ यो w भन्छ ल्याम्डा हो। आइजन वेक्टर अफ a चाहिँ यो v हो। अनि त्यसपछि चाहिँ हाम्रो त्यही हो आइजन भ्यालु र आइजन वेक्टरको मैले जस्ट के हो भनेर मात्र भनिदिएको हो। यो खासमा यो आइजन भ्यालुहरु चाहिँ इम्पोर्टेन्ट क्याल्कुलेट गर्न सकिन्छ। हाम्रो म्याट्रिक्सहरुको आइजन भ्यालु वी क्यान क्याल्कुलेट। सायद न्यूमेरिकल मेथडमा पढा पनि थियो तिमीहरुले। आइजन भ्यालु क्याल्कुलेट गर्ने एउटा तरिका त पावर मेथड भन्ने थियो त्यहाँ। त्यो पावर मेथडबाट आइजन भ्यालु र क्याल्कुलेट पनि गरेको हो तिमीहरुले। आइजन वेक्टरहरु अलिकति याद छ भने क्याल्कुलेट गर्न मिल्छ। एभ्री म्याट्रिक्सको आइजन भ्यालुहरु क्याल्कुलेट गर्न सक्छ। सिमिलरली हेसियनको पनि हामीले आइजन भ्यालुहरु निकालेर त्यो आइजन भ्यालुको चाहिँ ब्याक प्रोपागेसन एल्गोरिदमको लर्निङमा एकदमै ठूलो इन्फ्लुएन्स हुन्छ। Second point is inverse of Hessian provides basis for pruning insignificant synaptic weights from MLP. यो पनि आउँछ, जो पनि इम्पोर्टेन्ट रोल भयो। किन भनेपछि अब हाम्रो हेसियनको इन्भर्स क्याल्कुलेट गरेर हामीले हाम्रो मल्टिलेयर पर्सेप्ट्रोनमा जुन वेट्सहरु छन् त्यो वेट्सहरुले कुन वेट चाहिँ इन्सिग्निफिकेन्ट हो त्यो वेटहरु हटाइदिन सकिन्छ, प्रुनिङ गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ। डेफिनेटली त्यसले चाहिँ हामीलाई न्यूरल मल्टिलेयर पर्सेप्ट्रोनलाई अप्टिमाइज गर्नमा हेल्प गर्छ। सेकेन्ड रोल हाम्रो हेसियनको। अनि हेसियनको थर्ड रोल चाहिँ के हो भन्दाखेरि हेसियन इज बेसिक टु द फर्मुलेसन अफ सेकेन्ड अर्डर अप्टिमाइजेसन मेथड्स एज एन अल्टरनेटिभ टु ब्याक प्रोपागेसन लर्निङ। अब ब्याक प्रोपागेसनको अल्टरनेटमा हामीसँग सेकेन्ड अर्डर अप्टिमाइजेसन मेथडहरु पनि हामीले युज गर्न सक्छौं एमएलपी ट्रेनिङको लागि हैन, मल्टिलेयर पर्सेप्ट्रोनको ट्रेनिङको लागि। अब त्यही मल्टिलेयर पर्सेप्ट्रोनको ट्रेनिङको लागि हामीले ब्याक प्रोपागेसनको सट्टा सेकेन्ड अर्डर अप्टिमाइजेसन युज गर्ने हो भने त्यहाँनेर पनि त्यसको बेसिक भनेकै हेसियन। विदाउट हेसियन त्यो सेकेन्ड अर्डर अप्टिमाइजेसन हामीले युज गरेर मल्टिलेयर पर्सेप्ट्रोनलाई ट्रेनिङ गराउन सक्छौं। ओके, these are the three important roles of Hessian in neural network. यसमा चाहिँ सिम्पली सुरुमा चाहिँ हेसियनको आइजन भ्यालुजहरु कस्तो हुन्छ भनेर थोरै कुराहरु मात्र लेखिदिएको छ हैन। अलिकति कुराहरु क्याल्कुलेसन भन्दा पनि यस्तो हुन्छ है आइजन भ्यालुहरु भनेर मात्रै भनेको छ। Typically, the Hessian of error surface pertaining to multilayer perceptron trained with back propagation algorithm has following composition of eigenvalues. It has a small number of small eigenvalues, large number of medium-sized eigenvalues, and a small number of large eigenvalues. Hessian ma यस्तो हुन्छ। स्मल आइजन भ्यालुजहरु थोरै हुन्छन्, लार्ज आइजन भ्यालुजहरु पनि थोरै हुन्छन्, मिडियम त्यहाँ चाहिँ मिडियम साइजको आइजन भ्यालुहरु सबभन्दा धेरै हुन्छ। हामीले आइजन भ्यालु क्याल्कुलेट गर्ने हो भने आइजन भ्यालु यहाँ क्याल्कुलेट गर्न हामी सिक्दैनौं, अब त्यो कता कतातिर जान थाल्छ फेरि। बट यो एउटा मेथड तिमीहरुले पहिला पढिसकेका पनि छौ अनि बट क्याल्कुलेट गर्न सकिन्छ। अब हाम्रो फर्स्ट पोइन्ट जुन हाम्रो हेसियनको रोल के हुन्छ ब्याक प्रोपागेसनमा हाम्रो न्यूरल नेटवर्कमा भन्ने जुन फर्स्ट पोइन्ट थियो त्यो फर्स्ट पोइन्ट आउन थाल्यो। अब it has been shown that optimal learning rate is inverse of largest eigen value of h. Learning rate को भ्यालु कति राख्ने भनेर it is always a dilemma.
कति राख्ने भन्ने कुरा हामीलाई एक्ज्याक्ट लर्निङ रेटको भ्यालु थाहा हुँदैन। अनि लर्निङ रेट भनेको प्यारामिटर, इट इज अ हाइपर प्यारामिटर है। लर्निङ रेट भनेको हाइपर प्यारामिटर हो। प्यारामिटर र हाइपर प्यारामिटर भन्नमा के डिफरेन्स छ भन्ने कुरा अन्डरस्ट्यान्ड गर्नुस् है। प्यारामिटर भनेको चाहिँ these are the variables whose value can be learned by neural network. जस्तो वेटहरु प्यारामिटर हो। हाम्रो न्यूरल नेटवर्कको लागि वेट्स आर प्यारामिटर, बिकज हामीले चाहिँ न्यूरल नेटवर्कलाई ट्रेनिङ गरेर वेटको भ्यालुहरु कति वेट राख्दा बेटर होला भनेर लर्न गरिरा हुन्छ। प्यारामिटरहरु जहिले पनि लर्न गर्न सक्छ के ट्रेनिङ थ्रु। बट हाइपर प्यारामिटर भनेको these are the variables whose value cannot be learned during training. ट्रेनिङ गर्दाखेरि लर्न नै गर्ने हैन त्यो भ्यालु। हाइपर प्यारामिटरको भ्यालु लर्न हुँदैन। We have to experimentally tune the value of hyper parameter. हाइपर प्यारामिटरको भ्यालु एक्सपेरिमेन्टली ट्युन गर्नुपर्ने हुन्छ। त्यो कुनै ट्रेनिङ गराएर त्यहाँबाट लर्न गर्न सकिदैन। अल्फा जुन हाम्रो लर्निङ रेट छ दैट इज अल्सो अ हाइपर प्यारामिटर, इट्स भ्यालु क्यान नट बी लर्न्ड। देयरफोर अब हामीले नै अप्टिमल भ्यालु अफ लर्निङ रेट कति होला भन्ने कुरा एक्सपेरिमेन्टली फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र एउटा हेसियन कोडले एउटा कुरामा हामीलाई हेल्प गरिरहेछ। अनि अप्टिमल लर्निङ रेट चाहिँ अलवेज इन्भर्स अफ लार्जेस्ट आइजन भ्यालु अफ एच भने हेसियन हो हैन। लार्जेस्ट आइजन भ्यालुको इन्भर्स भनेकै अप्टिमल लर्निङ रेट हो भन्ने कुरा प्रुभ भएको छ। भनेपछि one way of using the optimal value of learning rate is this formula। त्यसको लागि हामीलाई हेसियन ले हेल्प गर्छ। learning time of back propagation is sensitive to the ratio by lambda max divided by lambda mean, where lambda max and lambda mean are largest and non-negative smallest eigenvalues of H. Largest eigenvalue र smallest eigenvalue हुन्थ्यो नि, non-negative है। नेगेटिभ छ भने तिमी non-negative लार्जेस्ट र स्मलेस्ट eigenvalue हुन्थ्यो नि। भनेपछि अब हाम्रो ब्याक लर्निङ टाइम, ब्याक प्रोपेगेसन एल्गोरिदमको लर्निङ टाइम कति हो भन्ने कुरा दैट डिपेन्ड्स अपन दिस रेशियो। अब for the input with non-zero, for the inputs with non-zero mean, non-zero input भएछ, non-zero mean ratio lambda max divided by lambda mean is large। यहाँ हेर्नुस् है, अब हामीले एउटा पोइन्ट आइरहेछ। नन जिरो मिन हाम्रो ट्रेनिङ इनपुट जुन हुन्छ त्यसको नन जिरो मिन हुने हो भने यो lambda max divided by lambda mean त्यो रेशियो चाहिँ एकदमै लार्ज, त्यो रेशियो चाहिँ लार्ज हुन थाल्छ। डेफिनेटली त्यो रेशियो लार्ज भयो भने यसको मिनिङ के हो त लर्निङ टाइम पनि लार्ज भयो, किनभने लर्निङ टाइम त्यो रेशियोमा डिपेन्ड गरिरहेछ हैन। देयरफोर हाम्रो इनपुट चाहिँ के हुनुपर्छ, ट्रेनिङ एक्जाम्पल जिरो मिन आउने टाइपको ट्रेनिङ एक्जाम्पल हुनुपर्छ। ट्रेनिङ एक्जाम्पल्सहरु हाम्रो जिरो मिन आउने टाइपको हुनुपर्छ। This is the reason behind normalizing inputs। हामीले नर्मलाइज गर्ने रिजनमा एउटा रिजन यो पनि हो, नर्मलाइज गर्छौं नि हामीले इनपुटलाई एउटा, दिस इज द रिजन। तर नर्मलाइज गर्दाखेरि हामीले जहिले पनि जिरो मिन हुने गरेर नर्मलाइज गरिरा हुन्छ, किनभने जिरो मिन हुने बित्तिकै lambda max डिवाइड बाइ त्यो lambda mean त्यो रेशियो स्मल हुन्छ। स्मल हुने बित्तिकै लर्निङ टाइम पनि थोरै हुन्छ हैन। त्यो भएको हुनाले दैट इज द रिजन बिहाइन्ड नर्मलाइजेसन।
अब यहाँ अरु पनि कुराहरु छ है, इम्पोर्टेन्ट एक दुईवटा पोइन्टहरु आउँदैछ। Normalized inputs are only for a first hidden layer of MLP. हाम्रो इनपुट त फर्स्ट हिडन लेयरमा मात्रै जाने हो नि। हामीले हाम्रो ट्रेनिङ एक्जाम्पलहरु जुन छन् त्यो त हाम्रो एमएलपी को फर्स्ट ट्रेनिङ एक्जाम्पलमा मात्रै जाने हो, त्यो फर्स्ट हिडन लेयरमा मात्रै जाने हो। जस्तो हाम्रो यो न्यूरल नेटवर्क छ भने, सपोज यो न्यूरल नेटवर्क हो भने, यो न्यूरल नेटवर्क हाम्रो एक्जाम्पल्सहरु ट्रेनिङ एक्जाम्पलहरु त यो फर्स्ट हिडन लेयरमा मात्रै जाने हो। नर्मलाइज इनपुट त हाम्रो यहाँ सेकेन्ड हिडन लेयर, आउटपुट लेयर, अरुमा त जाँदैन। अरुमा जाने भनेको त के हो फेरि, फर्स्ट हिडन लेयरको आउटपुट सेकेन्ड हिडन लेयरमा, सेकेन्ड हिडन लेयरको आउटपुट थर्ड हिडन लेयरमा, सो अन यसरी जाने हो। भनेपछि हामीले जुन इनपुट नर्मलाइज गर्यौं त्यो त फर्स्ट हिडन लेयरको लागि मात्रै हो। अब रेस्ट अफ द हिडन लेयर्स को लागि र आउटपुट लेयर को लागि के हुन्छ भन्ने कुरा त स्टिल बाँकी रह्यो नि त। रेस्ट अफ द हिडन लेयर्स एज वेल एज आउटपुट लेयर of MLP takes output of previous layer as input, हैन। अब if logistic activation function is used, it squashes output in the range 0,1। हामीले लजिस्टिक एक्टिभेसन फंक्सन जुन हुन्छ त्यसको आउटपुट चाहिँ जहिले पनि 0 र 1 को बीचमा हुन्छ भनिरा हुन्थ्यो हामी। लजिस्टिक एक्टिभेसन को फंक्सन को हामीले पहिलादेखि देखाइरा छौं, फेरि म त्यता गएन। युनिट हाम्रो फर्स्ट युनिटमै त्यसको ग्राफ पनि बनाएको छौं हामीले। लजिस्टिक एक्टिभेसन इनपुट जति भए पनि लजिस्टिक एक्टिभेसन फंक्सनले अलवेज 0 र 1 को बीचमा आउटपुट दिन्छ। Hence it is not likely to have zero mean। अब 0 र 1 को बीचमा इनपुट भयो भने त 0 mean आउने त चान्स खासै छैन नि त। On the other hand, if hyperbolic tangent activation function is used, it squashes output in the range -1,1। हामीले हाइपरबोलिक टेन्जेन्ट फंक्सन युज गर्ने हो भने अनि आउटपुट चाहिँ हाम्रो -1 र 1 को बीचमा आउटपुट दिन्छ। भनेपछि hence it is likely to have zero mean। त्यहाँ चाहिँ एक्ज्याक्टली 0 नआए पनि 0 को वरिपरि मिन आउने चान्सेस हाई हुन्छ। 0 को वरिपरि मिन आयो भने अघिको रेशियो लैम्डा मैक्स डिवाइड बाइ लैम्डा मिन त्यो रेशियो थोरै हुन्छ। त्यो रेशियो थोरै भयो भने लर्निङ टाइम रिड्युस हुन्छ। This is the reason behind faster convergence of learning algorithm when TANF activation function is used। हामीले लजिस्टिक फंक्सन युज गर्नु भन्दा हाइपरबोलिक टेन्जेन्ट फंक्सन युज गर्दाखेरि फास्टर कन्भर्जेन्स हुने रिजन एउटा यो रिजन हो, किनभने त्यसमा 0 मिन नियर टु 0 मिन आउन थाल्छ त्यो भएको हुनाले। ओके, नाउ अर्को चाहिँ हाम्रो अब फर्स्ट पोइन्ट को चाहिँ अलमोस्ट हाम्रो and role of Hessian in online learning फर्स्ट पोइन्ट को चाहिँ अलमोस्ट कुराहरु आयो। सेकेन्ड र थर्ड पोइन्ट को चाहिँ स्टिल आएको छैन हैन, आउँछ बिस्तारै। एनालिङ एन्ड एडप्टिभ कन्ट्रोल अफ लर्निङ रेट। one of the key hyperparameter to set in order to train neural network is learning rate। मैले हाइपर प्यारामिटर हो भनिसक्यो। हाइपर प्यारामिटर भने के हो त्यो पनि भनिसके। इट क्यान नट बी इट्स भ्यालु क्यान नट बी लर्न ड्युरिङ ट्रेनिङ। If learning rate is set too low, training will progress very slowly as we are making very tiny updates to the weights in our network। If learning rate is set too high, it can cause undesirable divergent behavior in our loss function। just यो फिगरमा हामीले स्मल लर्निङ रेट को भ्यालु एकदमै सानो राख्यौं भने it takes very small steps and it may take long time to reach to the optimal भ्यालुमा पुग्नको लागि एकदमै धेरै टाइम लाग्न सक्छ। On the other hand,
if we take the large value of learning rate, it takes very big steps and therefore jumps here and there only. यहाँ त पहिला त सुरुमा त ठिक छ फास्ट गइराछ हाम्रो उतातिर, बट यहाँनिर चाहिँ अब ग्लोब जब यो मिनिमाको नजिक पुग्छ ग्लोबल मिनिमाको, देन बिग स्टेपहरु हुँदाखेरि चाहिँ यस्तो यहीँनिर मात्रै पेन्डुलम जस्तो हल्लिरहेछ, मिनिमा पुग्न सकिरहेको छैन. That is the effect of large value of learning rate. Large value राख्दाखेरि कन्भर्ज हुने गाह्रो हुन्छ हैन, अनि डाइभर्जन नै हुन सक्छ, कन्भर्जन हुँदै नहुन पनि सक्छ हैन. स्मल लर्निङ रेटको भ्यालु राख्यो भने कन्भर्ज चाहिँ हुन्छ, बट धेरैवटा स्टेप लङ ट्रेनिङ टाइम चाहिँ धेरै नै लाग्छ, बिकज इट टेक्स very small steps every time. Therefore, right value of learning rate choose गर्नु important हुन्छ हाम्रो लागि, performance wise, convergence wise दुईटै कुराको लागि. One approach of using learning rate value properly is to start with large value of learning rate and reduce the value of learning rate according to some predefined schedule. This is called learning rate annealing. अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि, अब एउटा एप्रोच चाहिँ के हो त भन्दाखेरि सुरुमा बिग स्टेप लिने, ठीक छ, लर्निङ रेट ठुलो राख्दैन, ठुलो बिग स्टेपहरु लिन्छ. देन त्यसपछि चाहिँ हाम्रो त्यसपछि चाहिँ बिस्तारै विथ टाइम लर्निङ रेटको भ्यालु रिड्युस गर्दै जान्छ. जस्तो अब यता पुगेपछि लर्निङ रेटको भ्यालु सानो हुँदै जान्छ के. त्यसले गर्दाखेरि लर्निङ रेटको भ्यालु सानो हुँदै गयो भने त्यसपछि डाइभर्ज हुँदैन, यसले अब स्मल स्टेप लिन थाल्छ. सुरुमा बिग स्टेपहरु लिन्छ, त्यसपछि स्मल स्टेपहरु लिन्छ अनि कन्भर्ज हुन्छ. एउटा एप्रोच चाहिँ त्यो हो. त्यो टेक्निकलाई चाहिँ हामीले लर्निङ रेट एनालिङ भन्छौं. सुरुमा चाहिँ लार्ज लर्निङ रेटको भ्यालु लिने अनि त्यसपछि रिड्युस गर्दै जाने लर्निङ रेटको भ्यालु अकॉर्डिङ टु सम प्रिडिफाइन्ड शेड्युल. केही न केही हाम्रो प्रिडिफाइन्ड शेड्युल हुन्छ, त्यो शेड्युलको बेसिसमा हाम्रो लर्निङ रेटको भ्यालुलाई रिड्युस गर्दै जाने. Three commonly used learning rate annealing techniques are, or learning rate schedules are भने पनि हुन्छ यसलाई. अनि यसलाई हाम्रो अरु पनि छन् हैन, यो मात्रै हैन भन्ने चाहिँ हैन, यो तीनटा मात्रै हो भन्ने चाहिँ हैन, अरु पनि छन्. तर कमनली युज भएको लर्निङ रेट एनालिङ टेक्निक्सहरु, लर्निङ रेट शेड्युल्सहरु चाहिँ टाइम बेस्ड डिके, स्टेप डिके र एक्सपोनेन्शियल डिके. Time based decay. Mathematical formulation of time based learning rate decay is given below. एकदमै सजिलो छ, खासमा केही पनि छैन. अल्फा इक्वल टु अल्फा 0. अल्फा 0 भनेको हामीले बिगिनिङमा राखेको लर्निङ रेटको भ्यालु डिवाइडेड बाइ 1 प्लस डिके रेट इन्टु नम्बर अफ इपोक्स. नम्बर अफ इपोक्स. एभ्री इपोकमा लर्निङ रेट डिके गर्दै जान्छ यसले. सुरुमा मैले जति लर्निङ रेट राखे पनि इपोक वाइज इट रिड्युसेस द भ्यालु अफ लर्निङ रेट. जस्तो फर एक्जाम्पल अब हाम्रो डिके रेट भने यहाँनिर प्यारामिटर हो है, फेरि कन्स्टेन्ट हो. यो कन्स्टेन्ट चाहिँ गिभन हुन्छ नै, गिभन भएन भने पनि वी हैव टु एज्युम दैट कन्स्टेन्ट हैन. अनि सपोज यसमा चाहिँ डिके रेटको भ्यालु 1 एज्युम गरेर त इट क्यान बी 0.5 हैन, अनि पनि हुन सक्छ. अब हाम्रो इट क्यान बी 2 अल्सो हैन, जति पनि हुन सक्छ. डिके रेट अब इन्भर्सली प्रोपोर्सनल छ भनेपछि अब हाम्रो डिके रेट सँग लर्निङ रेट रिड्युस गर्दाखेरि हामीले इन्भर्सली प्रोपोर्सनल, तर डिनोमिनेटरमा डिके रेट छ भनेपछि डेफिनेटली डिके रेटको भ्यालु जति धेरै राखौं हामीले त्यति फास्ट डिके हाम्रो लर्निङ रेट रिड्युस हुने हो हैन, अनि जति थोरै राखौं त्यति स्लोली रिड्युस हुने हो हैन.
अब हाम्रो त्यो फर्मुला अनुसार चाहिँ हाम्रो डिके रेटको भ्यालु 1 एजुम्स गर्ने हो भने इपोक 1 मा चाहिँ यो के भयो अल्फा इक्वल टु अल्फा नट इनिशियल भ्यालु अफ हाम्रो लर्निङ रेट चाहिँ यो छ 0.2 छ भने 0.2 डिवाइडेड बाई 1 प्लस 1 इन्टु इपोक नम्बर 1 को लागि यो 1 भयो 1 इन्टु 1 भएर 1 यो डिवाइड बाई 2 भयो यहाँनिर खासमा यो कति भएको हो भन्दाखेरि यो चाहिँ हाम्रो 0.2 डिवाइडेड बाई 2 भएको which is 0.1 त्यो माथि क्याल्कुलेट गर्दाखेरि त्यति आयो इपोक 2 को लागि यो कति हुन्छ 0.2 डिवाइडेड बाई 1 प्लस डिके रेट 1 छ 1 इन्टु 2 भयो इपोक नम्बर 2 को लागि अनि भनेपछि 1 प्लस 2 भनेपछि 1/3 भयो यो भनेको 0.067 सेकेन्ड इपोकमा लर्निङ रेट त्यति भएर भयो थर्ड इपोक को लागि 0.2 डिवाइडेड बाई त्यो 3 भनेपछि 1 प्लस 3 भएर 4 भयो हैन यहाँनिर चाहिँ यो 0.5 so on यसरी हामीले विथ इच इपोक लर्निङ रेट रिड्युस गर्दै गएर हुन्छ सिम्पल कहिलेकाहीँ सानोतिनो भए पनि सोधिन सक्छ यही पनि हैन टाइम बेस्ड डिकेमा डिके रेट यति छ भनेपछि अनि फर्स्ट 5 वटा इपोकको लागि लर्निङ रेट अनि कसरी डिक्रिज हुन्छ देखा भनेर हैन सिम्पल छ भेरी सिम्पल बट वी हैव टु नो त्यति पनि जान्नु पर्ने हुन्छ अब हाम्रो पाइथनमा काम गर्दाखेरि चाहिँ अनि यो डिके भन्ने एउटा प्यारामिटरै हुन्छ डिके भन्ने प्यारामिटरको भ्यालु अब कति राख्ने भन्ने कुरा यही खासमा यो टाइम बेस्ड डिके सँगै रिलेटेड हो another one is step decay mathematical formulation of step decay is given here अब यसमा चाहिँ a typical way is to drop the learning rate by half every 10 epochs भने नर्मल्ली भने हो यही हुनुपर्छ भन्ने छैन नर्मल्ली एभ्री 10 इपोकमा लर्निङ रेटको भ्यालु चाहिँ अनि हामीले हाफले रिड्युस हाफ गर्दै जान्छौं भनेको टिपिकल्ली बट त्यही हुनुपर्छ भन्ने नट हार्ड एन्ड फास्ट अब अल्फा इक्वल टु अल्फा 0 इनिशियल भ्यालु अफ लर्निङ रेट ड्रप रेट इज अगेन अ कन्स्टेन्ट हियर हैन यहाँ पनि ड्रप रेट भने कन्स्टेन्ट नै हो यहाँ पनि अनि इन्टु राख्दिन्छु त्यसपछि चाहिँ हाम्रो के छ त भन्दाखेरि नम्बर अफ ड्रप रेट को पावर नम्बर अफ इपोक नम्बर डिवाइडेड बाई इपोक्स ड्रप अब इपोक्स ड्रप भनेको जस्तो यहाँनिर टिपिकल्ली एभ्री 10 इपोकमा हाफ गर्ने भनिरहेछ नि त्यो भनेको इपोक्स ड्रप भनेको 10 राख्ने भन्न खोजेको हो टिपिकल्ली एभ्री 10 इपोक्समा अनि यसले लर्निङ रेटलाई हाफ गर्दै जान्छ ओके अब यहाँ चाहिँ हाम्रो इनिशियल भ्यालु यति दिएको छ अब यसमा चाहिँ न्यू अल्फा निकाल्नु पर्यो भनेपछि 0.2 इन्टु अनि हाम्रो 0.2 इन्टु अनि ड्रप रेट 0.5 को पावर कति छ त भन्दाखेरि अब इपोक नम्बर 5 यहाँ हाम्रो मैले 5 10 15 किन लेखेको हो भन्दाखेरि इपोक्स ड्रप 5 छ भने इपोक 5 मा एकचोटी रिड्युस हुन्छ इपोक 10 मा एकचोटी रिड्युस हुन्छ इपोक 1 देखि 4 सम्म यो रिड्युस हुँदैन
फेरि इपोक अनि 6 देखि 9 सम्म पनि रिड्युस हुँदैन अनि 5 टु द पावर 0.5 टु द पावर अब यसमा चाहिँ हाम्रो नम्बर अफ इपोक 5 छ 5 डिवाइड बाइ 5 भयो यहाँ 5 डिवाइड बाइ 5 भएपछि ओके यो हुने हो भने त्यो भने 1 भयो त्यो भने 1 हुँदाखेरि यो भने 0.1 सिमिलरली अब यहाँ हेर्नुस् 6 डिवाइड बाइ 5 भने पनि 1 नै हो क्या अब यसमा चाहिँ हामीले डेसिमल पछाडीको अब इन्टिजर भ्यालु मात्रै कन्सिडर गर्छौं हैन यसमा अझै यो लेखा भए पनि बेटर हुन्थ्यो This class will end in 10 minutes. फ्लोर इपोक नम्बर यो पनि यसरी लेखिदिन्छु यसलाई चाहिँ मैले के गरिदिन्छु त भन्दाखेरि फ्लोर फ्लोरको लागि सिम्बल कहाँनिर छ त So second row, third column मा होला सायद सेकेन्ड रो यहाँ ब्रैकेट वालामा ए यहाँ थर्ड रोमा छ थर्ड रोमा थर्ड रोको थर्ड कलम वेट कन्फ्युजन हुँदैन फ्लोर लिइरहेको छौँ भनेपछि अब सिमिलरली अरूको पनि क्याल्कुलेट गर्ने हो यसरी नै अब यसपछि चाहिँ यो के हुन्छ नेक्स्ट टाइम चाहिँ .2 इन्टु अब इपोक नम्बर 10 को लागि 10/5 हुन्छ स्क्वायर भयो स्क्वायर भनेपछि चाहिँ यो के हुन्छ 0.025 हुन्छ 0.25 हुन्छ अनि 0.25 हुँदाखेरि चाहिँ यो 0.05 भएर जान्छ एभ्री 5 वटा स्टेपमा हाफ हुँदैछ के हो अनि सिमिलरली यसको लागि पनि त्यही नै तरिकाले हो हैन त्यसपछि 15 इपोक नम्बर 15 को लागि यो 15 भयो क्यूब हुन्छ क्यूब बना 0.125 हुन्छ त्यसले चाहिँ मल्टिप्लाई गर्ने बेला अनि यो चाहिँ 0.25 आउँछ 0.025 आउन थाल्छ यो चाहिँ हाम्रो स्टेप डिके को लागि हो another one is exponential decay अब exponential decay मा चाहिँ हाम्रो यो छ फर्मुला यहाँ पनि k फेरि अगेन ल कन्स्टेन्ट हो यो k को भ्यालु चाहिँ गिवन हुन्छ हैन गिवन छैन भने पनि k इज अ कन्स्टेन्ट वी हैव टु एज्युम इट एउटा एज्युम गर्दै हुन्छ हैन अब हाम्रो यसमा पनि त्यो क्याल्कुलेट गर्नुपर्ने हुन्छ हामीले त्यही पहिलाको जस्तै तरिकाले हो 0 k को भ्यालु 0.1 छ भने इपोक 1 2 3 मा कति होला भनेर हामीले निकाल्नु पर्यो भने यहाँनिर अब हामीले एक्सेल खोल्न पर्ने भयो भनेपछि हाम्रो इक्वल टु k को भ्यालु अल्फा को 0 को भ्यालु 0.2 इन्टु अनि त्यसपछि चाहिँ हाम्रो e एक्सपोनेन्सिएसन अफ k 0.1 into 1 भनेपछि exp of 0.1 into 1 भनेको त्यो 1 नै भयो 0.22 ओके इन्क्रिज पो भयो त पक्का है यहाँनिर इन्क्रिज भए पनि 0.1 यहाँनिर इपोक नम्बर 2 को लागि के होला है
इन्क्रिज हुँदैछ सायद यो माइनस हो कि के हो भन्ने कुरा अब एकचोटि हेर्नै पर्ने भयो म फर्मुलामा गडबड गरेको क्या हो जस्तो लाग्यो यहाँ चाहिँ इन्क्रिज हुँदैछ हुन थाल्यो क्या -0.1 भइरा भयो डेफिनेटली यो माइनस हुनुपर्छ बट आई विल भेरिफाई है एक्सनको लागि पर्दैन म हेर्छु त्यसलाई हुँदैन जस्ट आई थिंक यो माइनस हो अरू सबै कुरा ठिक हो अरू माइनस हो यसलाई चाहिँ एकचोटि भेरिफाई नगरिकन नलेख्ने हैन माइनस भयो भने त्यही This अनुसारले class यहाँ will पनि end in बढिहाल्छ 5 minutes. This class will end in 5 minutes. ओके माइनस हुने बित्तिकै चाहिँ घट्ने रहेछ प्लस हुने बित्तिकै चाहिँ त्यहाँ इन्क्रिज हुँदो रहेछ म त्यो फर्मुला एकचोटि भेरिफाई गर्छु अनि मात्रै यो त्यही अनुसार यहाँ पनि डिके भइरा हुन्छ यही डिके टेक्निकहरू युज गरेर हुन्छ हाम्रो अब प्र्याक्टिकल सुरु त भएको छैन प्र्याक्टिकल सुरु भएको भए रमाइलो हुन्थ्यो होला जस्तो पाइथनमा चाहिँ हाम्रो केराज भन्ने लाइब्रेरी छ हाम्रो न्युरल नेटवर्क हामीले त्यो केराजमा हामीले केराज युज गरेर न्युरल नेटवर्क बनाउन इजी हुन्छ हामीलाई त्यो लाइब्रेरी युज गरेर त्यो केराज भन्ने लाइब्रेरीमा चाहिँ डिकेहरू प्यारामिटर हुन्छ हामीले त्यो डिकेको बट स्टुडेन्ट जे पाए त्यही राखिदिएर हुन्छ यो नबुझेको मान्छेले हैन अनि बिसाइड्स द्याट यो हामीले आफैले एनालिङ लर्निङ रेट डिकेको टेक्निकहरू हामी आफैले छुट्टै फङ्सन बनाएर इम्प्लिमेन्ट गर्न पनि मिल्छ त्यो कुराहरू पछि चाहिँ प्र्याक्टिकलमा पनि गरेर हेरौँला जस्तो यहाँ डिके भनेको चाहिँ यो टाइम बेस्ड डिकेको लागि डिके भन्ने प्यारामिटर त त्यहाँ अलरेडी नै हुन्छ त्यो हामीले त्यो डिके भन्ने प्यारामिटरको भ्यालु राखिदिने मात्रै सेट गरिदिने हो भने टाइम बेस्ड डिके अटो गर्छ केराजले अनि अरू कुरा स्टेप डिके गर्नु पर्यो भने यसको लागि चाहिँ मैले छुट्टै आफैले फङ्सन लेख्नु पर्ने हुन्छ अनि एक्सपोनेन्शियल डिके गर्नु पर्ने गर्यो भने पनि हामीले छुट्टै आफैले फङ्सन लेख्नु पर्ने हुन्छ त्यसपछि प्र्याक्टिकलको बेला चाहिँ त्यो कुराहरू हेरौँला यो चाहिँ म अब भोलिको क्लासमा यो फर्मुला के रहेछ भनेर भेरिफाई गरेर अनि अगाडि जान्छ ओके यो सानोतिनो न्युमेरिकल जस्तो पनि छ हैन तर यतिकै भए पनि स्टुडेन्टले बुझेको छ कि छैन भन्ने कुरा आइडेन्टिफाई गर्नको लागि सोध्न सक्छ जस्तो अब यहाँनिर फर्स्ट 5 निकाल भन्यो भने हाम्रो यहाँनिर इपोक 1 2 3 4 5 को लागि हुने भयो यहाँनिर चाहिँ अब हाम्रो इपोक्स ड्रप 5 दिएको छ भने फर्स्ट 5 भनेको 5 10 20 and 15 20 25 को लागि हुने इपोक्स ड्रप 10 दिएको छ भने 10 20 30 को लागि त्यसो 40 50 को लागि हुने भयो त्यो हिसाबले यहाँ चाहिँ फेरि 1 2 3 4 को लागि नै हुन्छ इपोक्स ओके ल आजलाई चाहिँ यतिकै भयो